भएको सम्पूर्ण अतिथि परिवार साथै मण्डलीका सबै परिवारलाई प्रभु येशु ख्रीष्टको नाममा जय मसीह। हामी छोटो प्रार्थना गर्नेछौँ, हुन्छ? हामी शिर झुकाउनेछौँ। स्वर्ग पृथ्वी अनि सबै प्राणीहरूलाई सृष्टि गर्ने हाम्रो पिता, तपाईँलाई हाम्रो अन्तस्करणबाट धन्यवाद दिँदछु। प्रभुजी, आज तपाईँको उपस्थिति अनि तपाईँको अनुग्रहमा आज पढ्दै प्रभु साथी नै उहाँको आफ्नो प्रभु जीवनको प्रभु सबै कुरालाई प्रभु म लिएर प्रभु अगाडि उभिएको छु र मलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद सुरु अन्त सबै तपाईँको हातमा राख्दै मन्द सुआशी उच्च अनि पवित्र परमेश्वर येशूको नाममा आमेन। मेरो नाम मुनिराज राई हो, सबैले जान्नुहुन्छ र बाँकी कोही हाम्रो बाहिरबाट आउनुभएको पाहुनाहरू होला, र म हाम्रो अमर दाईको भाइ हो र यसकारण म हजुरहरूलाई उहाँको जीवनमा असल कामहरू कसरी गर्नुभयो या उहाँको जीवनमा के बितेका थिए यी सबै कुरालाई हजुरहरूलाई म सुनाउन चाहन्छु या अवलोकन गर्न चाहन्छु। र सबैभन्दा पहिला हाम्रा दाजु, हाम्रो पास्टर दाजु अमर दाई, उहाँको जन्म मिति 1959, उहाँको जन्म मिति 1959 हो र हाम्रा दाजु आर्मी एक्स आर्मी हुनुहुन्छ र हाम्रा दाजु आर्मीमा 1976 भर्ती हुनुभएको थियो र उहाँको 20 समय भर्ती हुँदाखेरि 17 थियो। 17 उमेरमा उहाँ भर्ती हुनुभयो र उहाँले आर्मीमा 1993-1993 उहाँले सर्भिस गर्नुभयो र उहाँ सार्जेन्ट या हलदारमा उहाँ रिटायर हुनुभयो। ठिक उहाँको सर्भिस पनि 17 नै भएको रहेछ, मलाई पनि थाहा थिएन। र उहाँसँग म 92 नै लखनऊ सेन्टरमा भेटघाट हाम्रो भएको थियो, हाम्रा दाई पाहाडमा हामी एकै परिवारको हौँ त्यस कारणले, र पनि यो मलाई थाहा थिएन कि 17 भर्ती हुनुभयो र 17 नै नोकरी गर्नुभयो भनेर। तर आज म यो कुरालाई म देख्नु पाएँ। अर्को कुरा, हाम्रा दाजु 93 रिटायर हुनुभयो र 1993-1993 फेरि प्रभुले पाउनुभएको रहेछ र प्रभुले पाउनुभयो। उहाँ जब रिटायर पनि हुनुभयो उहाँ 28 र प्रभुले पाउनुभएको पनि 28 नै भएको छ। अब म हजुरहरूलाई उहाँको सिभिल लाइफको बारेमा अलिकति जानकारी दिन चाहन्छु। जति मेरो म उहाँभन्दा जुनियर हो, म सानो हो, तापनि मलाई उहाँको जीवनकालमा के गर्नुभएको म तपाईँलाई परिचय गर्न चाहन्छु। दाजु हाम्रो धैर्यता, लगनशीलता र इमान्दारिता उहाँको जबसम्म प्रभु पाउनुभएको थिएन सिभिल लाइफमा, जब भर्ती हुनुभएको थिएन त्यतिखेरको समय पनि उहाँलाई गाउँका सबैजनाले सानोदेखि लिएर ठुलोसँग प्रेम भावको भावनाले उहाँ हेर्नुहुन्थ्यो र सबैले चिन्नुहुन्थ्यो। जब हामी उहाँ भर्ती हुँदाखेरि म 2 मात्रै थिएछु र म जब उहाँलाई उहाँको जब कुराहरू सुन्दाखेरि असम्भवको कुराहरू छ र उहाँले पहिले पनि असल जीवन, इमान्दारीको जीवन र धैर्यताको जीवन उहाँमा थियो। त्यसको बादमा उहाँ भर्ती हुनुभयो। भर्ती भएको बादमा उहाँ लखनऊमा सार्जेन्ट हजार भएर आउनुभएको थियो, प्लाटुनलाई कमान्ड गर्नुहुन्थ्यो, प्लाटुनको प्लाटुन हजार हुनुहुन्थ्यो। उहाँ 92 प्लाटुनलाई कमान्ड गर्नुभएको थियो र उहाँ पनि प्रत्येक अफसर साहबले उहाँलाई
असल व्यक्ति को रूप में र ईमानदारी व्यक्ति को रूप में वहाँ लाई चिन्नु हुन्थ्यो वहाँ को छाप एउटा असल व्यक्ति को छाप थियो वहाँ को पहचान र वहाँ हरेक प्रेम भाव को व्यक्ति हुन्थ्यो प्रत्येक अपना आफूभन्दा सानोले प्रेम गर्ने ठुलोलाई आदर गर्ने र सहयोगको भावना हुन्थ्यो विगतमा उहाँ जब रिटायर नम्बर 93 मा तब प्रभुले पाउनुभयो र प्रभुले पाउनुको बादमा पश्चात पनि उहाँ अझै उहाँले आज पवित्र बाइबल हाम्रो प्रभुको वचनलाई उहाँले धारण गर्नुभयो र त्यो वचनको आधारमा उहाँ गहिराईमा उहाँ जानुभयो र त्यो वचनको आधारमा उहाँ हेर्नुहुन्थ्यो